सो आजको यो लेक्चरमा हामी चाहिँ फ्रिक्सन फोर्सको चाहिँ हामी एक्सर्साइज गर्नेछौँ होइन, भनेपछि प्र्याक्टिस गर्नेछौँ। यसमा चाहिँ हाम्रो क्वेसन नम्बर 6 दिएको छ होइन। अब योभन्दा अगाडि हामीले चाहिँ भनेपछि ल्यादरवाला होइन, जुन चाहिँ इन्क्लाइड हुन्छ होइन, त्यसमा चाहिँ हामीले चाहिँ त्यसको फ्रिक्सन निकाल्ने चाहिँ हामी निकालिसकेका छौँ होइन। त्यो चाहिँ हामी प्र्याक्टिस गरिसकेका छौँ। सो यो भिडियोमा हामीले चाहिँ बक्सहरू हुन्छ होइन, सो चाहिँ ब्लकहरूको चाहिँ दुईवटा तिनवटा चाहिँ कम्बाइन हुन्छ होइन, अनि त्यसमा चाहिँ लाग्ने फ्रिक्सन, त्यसमा चाहिने फोर्सहरूको चाहिँ हामी क्याल्कुलेसन गर्नेछौँ होइन। सो यो क्वेसनमा हेर्दाखेरि यसमा चाहिँ फर्स्टमा भन्नुपर्दा यहाँ चाहिँ हाम्रो एउटा चाहिँ हाम्रो बक्स दिएको छ होइन, जसको वेट चाहिँ हाम्रो 10 किलोन्युटन दिएको छ होइन। र यसमा चाहिँ हामीले भनेपछि 3500 को चाहिँ 500 न्युटनको चाहिँ हामी फोर्स लाग्दैछौँ होइन। र त्यसपछि यो पहिलो केस भयो होइन, अनि त्यसपछि अर्को केसमा भन्दाखेरि अर्को केसमा हाम्रो चाहिँ सेम त्यही बडीमा त्यही बक्समा होइन, त्यो चाहिँ बक्समा हामीले चाहिँ अर्को बक्स होइन, एउटा अर्को बक्स चाहिँ जुन चाहिँ 6 किलोन्युटनको चाहिँ हाम्रो त्यसमा थपिदियो। अनि अब चाहिँ त्यसमा चाहिँ कति चाहिँ एक्सटर्नल फोर्स चाहिँ हामीले चाहिन्छ त्यो यसमा चाहिँ निकाल्नलाई भनेको छ होइन। सो एकचोटि हामी चाहिँ क्वेसन यहाँ पढेर चाहिँ हामी बुझ्नेछौँ होइन। सो हाम्रो चाहिँ यहाँ क्वेसनमा चाहिँ भनेको छ अ मेटल बक्स वेटिङ 10 किलोन्युटन होइन इज पुल्ड एलोङ द लेभल सर्फेस एट युनिफर्म स्पिड बाई एप्लाइङ 2 होरिजेन्टल फोर्सेस अफ 3500 न्युटन होइन। एउटा चाहिँ हाम्रो बक्समा चाहिँ 3 किलोन्युटनको चाहिँ हाम्रो बक्स छ, त्यसको वेट छ होइन, अनि त्यसलाई चाहिँ हामी 3500 न्युटनले चाहिँ हामी तानिरहेको छौँ होइन, होरिजेन्टल फोर्स लगाइरहेका छौँ होइन। र त्यसमा अब इफ अनदर बक्स 6 किलोन्युटन इज पुट टप अफ दिस बक्स डिटरमाइन द फोर्स रिक्वायर्ड। अब त्यसमा चाहिँ हामीले 6 किलोन्युटनको चाहिँ अर्को चाहिँ बक्स त्यसमा चाहिँ थपिदियो होइन, भनेपछि माथिबाट चाहिँ हामीले हालिदियो त्यसमा। अब चाहिँ त्यसमा चाहिँ हामीले एक्सटर्नल फोर्स पी, अब त्यो चाहिँ कति चाहिन्छ त्यसलाई युनिफर्म मोसनमा ल्याउनको लागि राख्नुको लागि त्यो हामी चाहिँ निकाल्नेछौँ होइन। भनेपछि जब यो एउटा बक्स थियो होइन, यसमा चाहिँ हामीले 3500 न्युटनको चाहिँ हामी फोर्स लगाउँदाखेरि जुन एउटा युनिफर्म मोसनमा थियो नि, अब त्यसमा अर्को चाहिँ बडी थप्दाखेरि त्यति नै युनिफर्म मोसनमा आउनको लागि हामीले चाहिँ कति फोर्स लाग्नुपर्छ त्यो हामीले चाहिँ पत्ता लगाउनलाई चाहिँ भनेको छ होइन। सो अब हामी चाहिँ यसको चाहिँ हामी सोलुसनतिर लाग्छौँ होइन। अब यसमा भन्दाखेरि अब हामी चाहिँ पहिलो केसमा हेर्छौँ होइन, भनेपछि पहिलो जुन एउटा मात्र बक्स छ होइन, अब एउटा मात्र बक्स छ र यसमा चाहिँ हामीले 3500 चाहिँ न्युटन फोर्स लाग्दैछौँ होइन, तानिराखेका छौँ। र यसको वेट भनेपछि 10 किलोन्युटन छ होइन। अब चाहिँ हामीले चाहिँ यसको चाहिँ हामीले पहिला चाहिँ हामी भनौँ न, यसको चाहिँ हामी कोएफिसिएन्ट अफ फ्रिक्सन यहाँबाट हाम्रो निस्किन्छ होइन। अब यसको चाहिँ हामीले टोटल चाहिँ हाम्रो होरिजेन्टल र टोटल भर्टिकल चाहिँ हामीले गर्दाखेरि यहाँबाट हाम्रो चाहिँ टोटल होरिजेन्टल गर्दाखेरि अब यसमा फोर्स यतातिर यो साइडमा हाम्रो फोर्स लागिरहेको छ होइन। सो हाम्रो फ्रिक्सन फोर्स यो साइडमा लाग्छ होइन, यो डाइरेक्सनमा अपोजिट साइडमा लाग्छ। सो हामी चाहिँ यसमा होरिजेन्टल फोर्स इक्वल टु 0 गर्दाखेरि हाम्रो यो साइडमा लाग्ने चाहिँ हाम्रो 3500 न्युटन इक्वल टु हाम्रो यो साइडमा लाग्ने हाम्रो चाहिँ फ्रिक्सन चाहिँ इक्वल हुन्छ होइन। सो यहाँबाट हामी चाहिँ फ्रिक्सन फोर्स इक्वल टु हामी एक्सटर्नल फोर्स गर्छौँ र यहाँबाट हाम्रो चाहिँ एउटा इक्वेसन बनाउँछौँ होइन, इक्वेसन 1 भयो हाम्रो। त्यसै गरी अर्को चाहिँ हामी भर्टिकल फोर्स इक्वल गर्छौँ होइन। भर्टिकल फोर्स इक्वल गर्दाखेरि माथि लाग्ने चाहिँ रिएक्सन, तल लाग्ने वेट चाहिँ हाम्रो इक्वल हुन्छ होइन। सो भनेपछि यहाँबाट डब्लु इक्वल टु आर गर्न सक्छौँ र हाम्रो चाहिँ यो डब्लु भनेपछि किलोन्युटनमा दिएको छ होइन, र फोर्स चाहिँ हाम्रो न्युटनमा मात्र दिएछ भने हामी यो किलोन्युटनलाई न्युटनमा लग्दाखेरि 1000 ले मल्टिप्लाई गराउँछौँ, भनेपछि हाम्रो यो 10,000 न्युटन हुन जान्छ। सो हाम्रो आर इक्वल टु डब्लु हुन जान्छ र आर इक्वल टु डब्लु इक्वल टु हाम्रो 10,000 न्युटन हुन जान्छ। र यसलाई चाहिँ हामी इक्वेसन 2 भन्न सक्छौँ। सो यहाँबाट हामीले चाहिँ यो चाहिँ हाम्रो आरको भ्यालु भनेपछि यो इक्वेसन 2बाट आरको भ्यालु इक्वेसन 1मा राख्दाखेरि यहाँबाट हाम्रो चाहिँ टोटल कोएफिसिएन्ट अफ फ्रिक्सन भनेपछि 0.35 आउँछ, यो याद गर्नु होला। अब नेक्स्ट केसमा हामी चाहिँ यही कोएफिसिएन्ट अफ फ्रिक्सन चाहिँ यसमा एप्लाई गर्छौँ होइन। सो अब हामी चाहिँ नेक्स्ट कन्डिसन के हुन जान्छ भनेपछि यसमा अब अर्को चाहिँ हामीले अर्को एउटा चाहिँ 6 किलोन्युटनको चाहिँ हामीले अर्को
बक्स चाहिँ थपेका छौँ माथिबाट होइन। सो अब चाहिँ सेम अघिको जस्तै यसमा प्रोसेस गर्दाखेरि भनेपछि टोटल अब होरिजेन्टल गर्छु, फेरि टोटल होरिजेन्टल 0 गर्दाखेरि अब चाहिँ यो पी हामीले चाहिँ निकाल्नु पर्यो, थाहा छैन होइन, किनभने त्यसमा लोड थपेको छ नि त। हाम्रो 10 + 6 भनेपछि 16 किलोन्युटन भयो अब टोटल लोड भनेपछि। र अब चाहिँ कति फोर्स चाहिन्छ त्यो हामीले निकाल्नु पर्यो होइन। सो हाम्रो चाहिँ फेरि फ्रिक्सन चाहिँ यी डाइरेक्सनमा लाग्छ र यो चाहिँ एक्सटर्नल फोर्स यो डाइरेक्सनमा। सो एक्सटर्नल फोर्स इक्वल टु हामी फ्रिक्सनल फोर्स गर्छौँ होइन। यहाँबाट चाहिँ हाम्रो पी इक्वल टु UR1 आउँछ होइन। र अब चाहिँ R1 निकाल्दाखेरि अब अगाडिको केसमा चाहिँ त R1 भनेपछि 10 मात्र थियो होइन, एउटा मात्र बडी भएर यसमा चाहिँ दुईवटा बडी भएर हाम्रो चाहिँ 16 किलोन्युटन हुन गएको छ होइन। सो हाम्रो चाहिँ R1 भनेपछि W हुन जान्छ र W हाम्रो भनेपछि टोटल 16 किलोन्युटन छ। सो त्यो भनेको 16,000 चाहिँ हाम्रो न्युटन हुन जान्छ, किलोन्युटनलाई न्युटनमा लग्यो। सो यहाँबाट फेरि चाहिँ हामी R1 को भ्यालु चाहिँ हामी फेरि यसमा चाहिँ हामी पुट गर्छौँ होइन। सो यहाँबाट हाम्रो चाहिँ टोटल अब चाहिँ हाम्रो पी चाहियो होइन। पी को फर्मुला हाम्रो के छ त, पी को फर्मुला भनेपछि के अरे पी भनौँ न, पी इक्वल टु हाम्रो के हुन जान्छ त यु अनि R1 र यु हामीले योभन्दा अगाडिको केसमा निकालिसक्यो 0.35 र R1 पनि हाम्रो निस्किसकेको छ 16,000 होइन। सो यहाँबाट हाम्रो चाहिँ टोटल पी गर्दाखेरि टोटल हाम्रो 5,600 न्युटन चाहिँ आउँछ। सो हामीले चाहिँ यही निकाल्नु पर्ने थियो कि हामीले त्यसमा अर्को चाहिँ बडी थप्दाखेरि त्यसमा चाहिँ अब कति हाम्रो चाहिँ फोर्स चाहिन्छ होइन। त्यही हामीले चाहिँ फोर्स निकाल्नु पर्ने थियो, एक्सटर्नल फोर्स, जुन हामीले चाहिँ निकालिसकेका छौँ होइन। सो अब चाहिँ हामी नेक्स्ट क्वेसन चाहिँ हेर्नेछौँ होइन। सो क्वेसन नम्बर 7 हेर्दाखेरि यसको चाहिँ हामी पढ्दै अनि बुझ्दै गर्छौँ होइन। सो यहाँ चाहिँ दिएको छ अ ब्लक ए वेटिङ 1000 न्युटन रेस्ट ओभर द ब्लक बी विच वेटेड 2000 न्युटन एज सोन इज फिगर। यहाँ के भन्दैछ भन्दाखेरि हाम्रो ए एउटा ब्लक छ होइन, जसको चाहिँ वेट हाम्रो 1000 न्युटनमा दिएको छ होइन। त्यो चाहिँ हाम्रो बी ब्लकको माथि राखेको छ, जस्ट ओभर होइन, ओभर ब्लक बी राखेको छ होइन, जुन चाहिँ विच वेट 2000 न्युटन दिएको छ भनेपछि ब्लक बी हाम्रो 2000 न्युटन दिएको छ होइन। र ए इज टाइड टु अ वाल विथ होरिजेन्टल स्ट्रिङ। अब यो जुन हाम्रो ए दिएको छ नि, ए ब्लक चाहिँ हाम्रो यो चाहिँ वालसँग हाम्रो चाहिँ टाइट छ भनेपछि त्यसमा कुनै स्ट्रिङ भनौँ न या कुनै धागो डोरीले चाहिँ बाँधिएको छ होइन, टाइट गरेको छ होइन, होरिजेन्टली छ, फेरि कुनै इन्क्लाइनमा छ होइन, होरिजेन्टली छ टोटल। अनि त्यसपछि इफ द कोएफिसिएन्ट अफ फ्रिक्सन बिट्विन ए एन्ड बी। अब चाहिँ हाम्रो ए र बी यो सर्फेसमा, ए र बी सर्फेसमा भनेपछि यो सर्फेसमा हाम्रो चाहिँ कोएफिसिएन्ट अफ फ्रिक्सन भनेपछि हाम्रो 1/4 दिएको छ। ए र बी को बिचमा हाम्रो कोएफिसिएन्ट भनेपछि 1/4 भनेपछि 0.25 हुन गयो होइन। यो चाहिँ हाम्रो कोएफिसिएन्ट अफ फ्रिक्सन चाहिँ ए र बी को बिचमा दिएको छ होइन, ए र बी अब्जेक्टको सर्फेसमा होइन। अनि द्याट बिट्विन बी एन्ड फ्लोर इज 1/3 भनेपछि बी र यो फ्लोरको बिच सर्फेसमा चाहिँ लाग्ने हाम्रो कोएफिसिएन्ट अफ फ्रिक्सनको भ्यालु भनेपछि हाम्रो 1/3 भनेपछि 0.33 भन्न पाइयो होइन। र वाट भ्यालु अफ फोर्स पी इज रिक्वायर्ड टु क्रिएट इम्पेन्डिङ मोसन इफ एमा चाहिँ हाम्रो पी इज होरिजेन्टल एन्ड बीमा चाहिँ हाम्रो पी एक्ट 30 डिग्री अपवर्ड टु होरिजेन्टल। यसमा चाहिँ हामीले फोर्स चाहिँ पत्ता लगाउनु पर्यो होइन। सो यसमा चाहिँ हामीले पी को भ्यालु चाहिँ निकाल्नु पर्यो दुईवटा केसमा। एउटा केसमा यदि पी हाम्रो यदि होरिजेन्टल छ होइन, र अर्को केसमा यदि पी भनेपछि हाम्रो होरिजेन्टलसँग 30 डिग्री चाहिँ इन्क्लाइन छ भने दुईवटा केसमा चाहिँ हाम्रो पी को भ्यालु पत्ता लगाउनु पर्यो। सो यसमा चाहिँ हामीले यसको चाहिँ हामी सोल्युसन गर्छौँ होइन। सो हामी छुट्टै गर्छौँ होइन। एकचोटि हामीले पहिला ए ब्लकको चाहिँ हामी फ्री बडी डायग्राम हेर्छौँ अनि त्यसको चाहिँ हामी बनाउने त्यसको सोल्युसन गर्छौँ होइन। सो यहाँ चाहिँ हामी ए बडीको चाहिँ हामी यहाँ यति छ हाम्रो फिगर, यति हेर्नु होला होइन। यसमा चाहिँ यो टेन्सल फोर्स लागिरहेको छ होइन, जुन चाहिँ टाइट गरिरहेको छ धागोले अथवा कुनै स्ट्रिङले, त्यो चाहिँ हाम्रो टेन्सन फोर्स चाहिँ यो डाइरेक्सनमा लागिरहेको छ भने हाम्रो फ्रिक्सन फोर्स यो डाइरेक्सनमा लाग्छ होइन, F1। र यसको वेट भनेपछि 1000 न्युटन छ भने यसले
दिने नर्मल रिएक्सन भनेपछि माथितिर लाग्छ हैन। वेट तलतिर लाग्छ र त्यसको रिएक्सन भनेपछि जस्ट त्यसको अपोजिट माथितिर लाग्छ। र अब यसको चाहिँ हामी टोटल भर्टिकल र टोटल होरिजेन्टल गर्छौँ हैन। अब टोटल भर्टिकल गर्दाखेरि n1 अब त्यसले r पनि भन्न पाइन्छ र n पनि भन्न पाइन्छ हैन। अब n इक्वल टु हाम्रो अब माथितिर लाग्ने इक्वल टु तलतिर लाग्ने भनेपछि n1 भनेपछि हाम्रो चाहिँ 1000 न्युटन आउँछ हैन। त्यसैगरी हामीले चाहिँ एउटा फर्मुला थाहा छ हैन। त्यो के थियो भन्दाखेरि F इक्वल टु म्यु अनि n हुन्छ। n भनौँ या त r भनौँ, यो भनेको फ्रिक्सन फोर्स हो हैन। यो फ्रिक्सन फोर्सको हामीले चाहिँ फर्मुला छ हैन। सो यहाँबाट हाम्रो चाहिँ u चाहिँ दिइसकेको छ। ए र बी बिचको चाहिँ हाम्रो कोफिसिएन्ट अफ फ्रिक्सन दिइसकेको छ। हामीले n निकालिसक्यो भर्खरै अघि 1000 न्युटन। सो यहाँबाट हाम्रो चाहिँ फ्रिक्सन फोर्स पनि निस्किन्छ, जुन हाम्रो चाहिँ फ्रिक्सन फोर्स चाहिँ यहाँबाट निकाल्दाखेरि हाम्रो F1 इक्वल टु हाम्रो म्यु अनि n हुन्छ हैन यी फर्मुलाबाट। सो यहाँबाट हाम्रो चाहिँ म्यु 1/4 भनेपछि 0.25 पनि भन्न पाइयो या त 1/4 पनि भन्न पाइयो हैन। र इन्टु 1000 गर्दाखेरि हाम्रो 250 चाहिँ हाम्रो न्युटन चाहिँ हाम्रो F1 निस्किन्छ। भनेपछि हाम्रो ब्लक 1 को लागि हाम्रो फ्रिक्सन फोर्स भनेपछि 250 चाहिँ हाम्रो न्युटन निस्कियो हैन। त्यसैगरी यसमा चाहिँ हाम्रो होरिजेन्टल फोर्स चाहिँ इक्वल गर्दाखेरि अब यसतिर लाग्ने चाहिँ यो डाइरेक्सनमा लाग्ने चाहिँ हाम्रो भनौँ न टेन्साइल हैन, टेन्साइल फोर्स र यो डाइरेक्सनमा लाग्ने हाम्रो फ्रिक्सन फोर्स चाहिँ इक्वल हुन्छ। सो यहाँबाट हामी चाहिँ T1 इक्वल टु F1 गर्न सक्छौँ हैन। T1 भनेपछि यतातिर टेन्साइल लाग्ने र यो डाइरेक्सनमा लाग्ने फ्रिक्सन फोर्स इक्वल गर्छौँ भने त्यहाँबाट F1 जति आएको छ त्यति हाम्रो चाहिँ टेन्साइल हुन्छ। सो टेन्साइल हाम्रो पनि 250 चाहिँ न्युटन निस्किन्छ हैन। सो यहाँबाट हामीले चाहिँ फ्रिक्सन फोर्स र टेन्साइल हामीले चाहिँ निकालिसक्यो हैन। सो अब चाहिँ हामी नेक्स्ट भिडियोमा हामी चाहिँ नेक्स्टमा हामी चाहिँ ब्लक बी को हामी हेर्नेछौँ। अब ब्लक बी को भन्दाखेरि यहाँ चाहिँ हामी ब्लक बी को हाम्रो ब्लक बीमा हाम्रो चाहिँ त टोटल अब लिन्छौँ हैन। ब्लक ए र ब्लक बी हामी दुईटी लिन्छौँ यसमा भनेपछि यो टोटल हाम्रो हुनुभयो हैन। अब चाहिँ हामी यसमा पनि टोटल भर्टिकल र टोटल होरिजेन्टल गर्छौँ हैन। अब दुईटी चाहिँ अट्याचमा छ हैन भनेपछि दुईटी हाम्रो बडी अट्याचमा छ। अब अगाडिको चाहिँ हाम्रो 1000 वेट र यो 2000 वेट हैन, यो चाहिँ हाम्रो तलतिर लागिरहेको छ र n1 माथितिर लागिरहेको छ। त्यसैगरी n2 बडी बी को लागि पनि n2 माथितिर लागिरहेको छ। त्यसैगरी अब चाहिँ हाम्रो बी को रेस्पेक्टमा हेर्दाखेरि अब बी बडीले यतातिर तानिरहेको छ भने यसमा चाहिँ लाग्ने फ्रिक्सन फोर्स यतातिर लाग्छ हैन, ए र बी बिचमा। र त्यसैगरी बी ब्लक र सर्फेसको बिचमा पनि हाम्रो F2 चाहिँ फ्रिक्सन फोर्स चाहिँ यो डाइरेक्सनमा लाग्छ हैन। भनेपछि यसमा हाम्रो चाहिँ तलतिर दुईटा फोर्स लागिरहेको छ। एउटा W1 भनेपछि ब्लक ए को वेट, त्यसैगरी ब्लक बी को वेट तलतिर दुईटा भयो। त्यसैगरी माथितिर हाम्रो चाहिँ एउटा ब्लक ए को नर्मल माथितिर, ब्लक बी को नर्मल पनि माथितिर। त्यसैगरी अब चाहिँ होरिजेन्टलमा भन्दाखेरि यो डाइरेक्सनमा चाहिँ P1 लागिरहेको छ हैन। त्यसैगरी यो डाइरेक्सनमा हाम्रो चाहिँ F1 र F2 लागिरहेको छ। सो यहाँबाट चाहिँ हाम्रो ब्लक बीबाट हैन, ब्लक बीबाट हामी चाहिँ सोलुसन गर्दाखेरि ब्लक बी यति मात्र लिए हुन्छ हाम्रो हैन। अब चाहिँ यसको चाहिँ भर्टिकल हेर्दाखेरि भर्टिकलमा दुईटा माथितिर दुईटा तलतिर हैन। भनेपछि भर्टिकलमा हेर्दाखेरि हाम्रो n1 अब बीमा भन्दाखेरि हाम्रो बीको केसमा भन्दाखेरि हाम्रो चाहिँ n1 पनि तलतिर दिन्छ। n1 तलतिर किन दिन्छ भन्दाखेरि मैले अघि नै भनेको थिएँ त्यो जुन बडी टच हुन्छ हैन। भनेपछि यो ए ब्लकले बी ब्लकलाई तलतिर रिएक्सन दिइराखेको छ, टच छ नि त, त्यही भएर तलतिर चाहिँ n1 र माथितिर n2 छ हैन। त्यही भएर चाहिँ n1 माथितिर
प्लस र n1 तलतिर भनेपछि माइनस र वेट पनि 2000 छ त्यो पनि तलतिर इक्वल टु हामी 0 गर्छौँ। यहाँबाट चाहिँ हाम्रो टोटल n2 भनेपछि हाम्रो 3000 न्युटन हुन जान्छ हैन। र सिन्स F2 इज लिमिटिङ फ्रिक्सन हैन, सो हामीले चाहिँ फेरि हामी चाहिँ फ्रिक्सन निकाल्छौँ F2 भनेपछि त्यो भनेको U2 अनि n2 गर्छौँ हैन। सो हाम्रो चाहिँ यो ब्लक बी र सर्फे बिचको चाहिँ हाम्रो कोएफिसिएन्ट अफ फ्रिक्सन 1/3 थियो हैन, र भर्खर निरीक्षण n2 हामीले निकालिसक्यो 3000। सो हामी चाहिँ यो टोटल गर्दाखेरि हाम्रो F2 भनेपछि फ्रिक्सन फोर्स 2 भनेपछि हाम्रो 1000 न्युटन निस्किन्छ हैन। र अब होरिजेन्टल गर्दाखेरि टोटल होरिजेन्टल गर्दाखेरि यो डाइरेक्सनमा चाहिँ p लागिरहेको छ, यो डाइरेक्सनमा हाम्रो चाहिँ F2 र यो डाइरेक्सनमा फेरि F1। सो यहाँबाट चाहिँ हाम्रो p1 त्यो डाइरेक्सनमा प्लस र F1 यो डाइरेक्सनमा माइनस, F2 पनि यो डाइरेक्सनमा माइनस इक्वल टु 0। सो यहाँबाट चाहिँ p भनेपछि हाम्रो F1 प्लस F2 र F1 हामीले निकालिसकेका छौँ 250 अनि प्लस यो F2 भनेपछि हाम्रो 1000 न्युटन भनेपछि टोटल हाम्रो एक्सटर्नल फोर्स p भनेपछि हाम्रो 1250 चाहिँ हाम्रो न्युटन, यति चाहिँ हाम्रो एक्सटर्नल फोर्स चाहिन्छ। सो यति नै निकाल्नु पर्यो, त्यो यो हामी चाहिँ होरिजेन्टल केसमा भयो। त्यसैगरी अब चाहिँ भर्टिकल केसमा हेर्दाखेरि त्यो चाहिँ हामीले एक्सटर्नल फोर्स चाहिँ 30 डिग्री होरिजेन्टलसँग 30 डिग्री इन्क्लाइनमा छ भने त्यो केसमा चाहिँ p कति हुन्छ भन्दाखेरि सेम अघिको जस्तै हैन, टोटल हामी यति हेर्छौँ हैन। सो अब यसमा यसको चाहिँ दुईटा कम्पोनेन्ट निस्किन्छ, एउटा चाहिँ माथितिर p sin 30 हुन्छ। सो अब चाहिँ यो p इन्क्लाइनमा 30 डिग्री इन्क्लाइनमा छ हैन। अब यो केसमा हामीले चाहिँ हेर्दाखेरि हैन, यो केसमा हेर्ने हो भने यति चाहिँ हाम्रो फ्री बडी डायग्राम बन्छ हैन। र यसको चाहिँ एउटा माथितिर हाम्रो चाहिँ p sin 30 हुन्छ, त्यसैगरी यो साइडमा चाहिँ हाम्रो p cos 30 हुन्छ हैन। र अब चाहिँ यसको चाहिँ हामीले होरिजेन्टल भर्टिकल गर्दाखेरि एउटा चाहिँ यसमा अघिको जस्तै हो हैन, तर यसमा चाहिँ एउटा चाहिँ यो माथितिर चाहिँ एउटा p sin 30 थपिन्छ र यो राइट साइडमा चाहिँ हाम्रो p cos 30 थपिन्छ। बाँकी प्रोसेस त्यही हो हैन। सो भर्टिकल फोर्स गर्दाखेरि n2 चाहिँ हाम्रो माथितिर लागिरहेको छ, n1 तलतिर र p cos sin 30 माथितिर, त्यही भएर चाहिँ हाम्रो यहाँ चाहिँ यो एक्सप्रेसन आउँछ हामीसँग। n2 माथितिर प्लसमा हुन्छ, n1 तलतिर माइनसमा, अनि 2000 वेट पनि लागिरहेछ तलतिर त्यो पनि माइनसमा, र माथितिर p sin 30 लागेको छ त्यही भएर प्लस इक्वल टु 0 गर्छौँ। यहाँबाट हाम्रो चाहिँ n2 निस्किन्छ हैन। त्यसैगरी हाम्रो चाहिँ F2 को फेरि फर्मुला लाउँछौँ, U2 n2 गर्दाखेरि हाम्रो U2 चाहिँ 1/3 दिएको छ हैन, र U2 भर्खर हामीले यो निकालिसक्यो 3000 माइनस 0.5 p हैन। र यहाँबाट चाहिँ हाम्रो p2 यति निस्किन्छ हैन। र अब चाहिँ हामी अब टोटल भर्टिकल गरिसक्यो हैन। टोटल होरिजेन्टल गर्दाखेरि F1 र F2 यो डाइरेक्सनमा लागिरहेको छ हैन, माइनस हुन्छ, र यो डाइरेक्सनमा एउटा p cos 30 लागिरहेको छ त्यो प्लसमा हुन्छ हैन। सो यहाँबाट चाहिँ p cos 30 चाहिँ प्लसमा र F1 माइनसमा, F2 पनि माइनसमा इक्वल टु 0 गर्छौँ। र यहाँबाट चाहिँ हामी भ्यालु पुट गर्छौँ हैन, F1 को चाहिँ भ्यालु पुट गरे, F2 को पनि भ्यालु पुट गरे, र यो चाहिँ यो माइनसले चाहिँ यसमा मल्टिप्लाई गर्दा यो माइनसमा हुन्छ हैन, 1000 माइनसमा, र यो प्लसमा हुन जान्छ, र यो माइनसमा र यो माइनसमा जोडेर यो डाइरेक्सनमा यो इक्वल टुको राइट साइडमा लेख्दाखेरि हाम्रो 1250 हुन्छ। र यसमा चाहिँ p1 के अरे p कमन तान्दाखेरि p कमन आउँछ, बाँकी बच्छ cos 30 अनि प्लस 0.5/3 र यहाँबाट टोटल p निकाल्दाखेरि हामीसँग 1210.4 न्युटन निस्किन्छ। सो हामीले चाहिँ यति नै निकाल्नु पर्ने थियो हैन, जुन हामीले चाहिँ निकालिसक्यो दुईटा केसमा, एउटा फोर्स एक्सटर्नल फोर्स p होरिजेन्टलमा र एउटा चाहिँ 30 डिग्री होरिजेन्टलसँग इन्क्लाइनमा, त्यो केसमा दुईटा केसमा चाहिँ हामीले निकालिसक्यो। सो यो भिडियोमा यति नै थियो। सो भिडियो मन परेपछि लाइक गर्नु होला हैन, र फर्स्ट टाइम हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला। सो अहिलेलाई यति नै, थ्याङ्क यू भेरी मच।